गाइज यो पुलिसको घर म आज यहाँ केही सामान चोर्ने छु र तपाईँलाई देखाउने छु पुलिसको घरमा कसरी सजिलोसँग चोर्न सकिन्छ। ओ माई गॉड, मेरो रिल भाइरल भएछ, म अब सेलिब्रिटी। कोहीले मलाई चिन्छ, बाहिर गएर चेक गर्नु पर्यो। के भो चोरी भयो अरे? त्यो इन्सपेक्टरको हातबाट कोही चोर बाँच्न सक्दैन, अझ झन् भिडियो बनाइ बनाइ चोर हो। म रिल स्टार बन्छु सोचेकै थिइनँ, मैले यहाँसम्म आउन धेरै स्ट्रगल गरेँ। केही छैन अब। ओ भुची, यहाँ आएर मलाई चिन्यो? साँच्ची फुची, मलाई चिनेन? रिल स्टारको त कुनै भ्यालु नै छैन। छोड्ने होइन त्यसलाई, जहाँ पकड त्यही ठोकिदिनु। ओ ब्रो, हजुर भन्नुहोस्। ब्रोले मलाई चिनेन है? क्या नै चिनेन त यसले? मेरो हिजो त चोरवाला भिडियो हेर्न क्या? ब्रोले चिन्न क्या हो? उडी उडी भाग्छ किन भन तिम्रै हुन। रिमेम्बर ब्रो, रिमेम्बर। आमा मान्छे कुन काममा हिँडिरहेछ, चिनेन भनेपछि चिनेन के अल्झेर आएको मलाई? ए ब्रो, चिनेन हौ, याद गर न, रिमेम्बर रिमेम्बर। ढोके बाझो तिमी, रिमेम्बर। चिनेन हौ, तेरो नाममा नाचेको आएको ब्रो। अब लास्टचोटि कानमा झुम्काना तिमीलाई कसले किनिदियो? रिमेम्बर ब्रो, रिमेम्बर। त हो चाहिँ ब्रो, म रिल स्टार, रिल स्टार। यहीँ त कोन स्टारलाई दिन्छु, रिल स्टारलाई होइन। त्यो रिल भनेको के हो भने त, त्यो खाएको नाचेको भिडियो बनाउँछन् नि। भिडियो बनायो भयो त ब्रो, म को हो चिनेजेस? चिनिन चिनिन, मलाई कुट्ने मै हो। अब चिनिस? चिने चिने। त्यो बाटोमा हिँडिरहेको मान्छेलाई कसरी चिनिस् त नि? चिनिन चिनिन बाबु, यहाँ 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 यत्रो बिच बाटोमा तँलाई कसैले कुटिरहेछ, तैँले कसरी चिनिन? अब सुन, म यो ठाउँको इन्सपेक्टर मामा दर्शन ढेर। मेरो घरमा हिजो राति एउटा चोरले भिडियो बनाइ बनाइ चोरेको छ, त्यसलाई ठोक्छु भनेर हिँडिरहेको छु। त्यसको नि त पर्छ अरे। सरी सरी, म जान्छु, मलाई छोडिदिनुहोस्। पक, हेलो, खोइ त भिडियो पठा। कस्तो भिडियो? हिजो एउटा चोरले रिल बनाउनेको न्युमा मेरो घरबाट सामान चोरेर गएको छ। म जान्छु नि ल। पख न पख, यत्रो थप्पड त खाइहालिस, अब तँ पनि त्यो रिलवाला भिडियो हेरेर जा। होइन, मलाई हतार छ। ए तँ पनि साथी रिल स्टार होइन? तेरो कुन चाहिँ भिडियो भाइरल भएको छ ल हेरौँ त, खोइ देखा त। मेरो त मोबाइलै स्विच अफ छ। हामी आइडी भन्नु, म खोजिहाल्छु नि। होइन होइन सर, छोडिदिउँ। हामुला पख, त्यो चोरको भिडियो आए जस्तो छ कि, म तँलाई देखाउँछु ल खोलेर। म जान्छु नि। त्यही पख न, कति हतार पर्छ तँलाई। होइन जान्छु नि। हे पख न, होइन जान्छु नि, जान्छु नि। ल ल जा, फोटो हेर्नु पऱ्यो बरु आफै। यो त यो त